ओम श्री साईराम। दुष्ट खलनायक दोस्रो भाग। यसबीच रावणले सीतालाई फेरि रथमा राखेर हतारसाथ हल्लासहित जान थाले। त्यसरी तिनी बेगसँग गइरहेको अनि सीताले क्रन्दन गर्दै सहायता मागेको तिनले सुने। त्यसको विरोध गर्न अब अरू सक्दिन भनेर जटायुले दुःख माने। आफ्नै आँसुमा डुबेर तिनले रामको चाहना गर्दै रामकै स्मरण गर्दै बसिरहे। जब मृत्यु नजिकमा आउँछ अनि विपत्ति केही कदम पर मात्र हुन्छ, प्रकृतिले पनि सावधान गरेर शिक्षा दिनको निम्ति अप्रत्याशित रूपले व्यवहार गर्न थाल्छिन्। वस्तुहरू पनि अस्तव्यस्त हुन जान्छन्। यो रावणले पनि त्यसरी नै व्यवहार गर्न थालेको छ, कारण अब यसको अन्त आउन लागेको छ अनि यसका सन्तानहरू यस पृथ्वीको वक्षस्थलदेखि मासिन आँटेको छ। यो सत्य जटायुलाई थाहा थियो। यसैले रामको प्रतीक्षा गरेर आफ्नो इच्छा शक्तिद्वारा तिनले आफ्नो प्राणलाई बचाएर राखे। गहन जंगलबाट त्यस छद्मवेशधारी सुनको मृगलाई मारेर राम पञ्चवटीमा फर्के। तिनको कथाको भूमिका तिनकै इच्छानुसार आश्रममा अहिलेसम्म खेलिसक्यो होला भन्ने तिनले विचार गरे। मनमा नै तिनले भने, यो मेरो योजनाकै प्रतिफल हो र पनि यो दैवी योजना हो भनेर मानिसहरूले यति चाँडै बुझ्नु हुँदैन। यसपछि म पनि साधारण मानिसले झै व्यवहार गर्नुपर्छ। आधा बाटोसम्म आइपुगेपछि तिनले लक्ष्मणलाई आउँदै गरेको देखे अनि त्यस दुर्घटनाको भित्रीय उद्देश्यलाई तिनीदेखि पनि अझ गुप्त नै राख्नुपर्छ भन्ने निर्णय लिए। यसर्थ तिनले मन अशान्त झै गरेर सोधे, लक्ष्मण भाइ, तिमीले मेरो आज्ञा उल्लङ्घन गरेर मेरा वचनहरू पर सारेछौ। तिमीले आश्रममा सीतालाई एक्लै छाडेर यतातिर आएछौ। यस्तो तिमीले कसरी गर्न सक्यौ? तिनलाई असहाय छोडेर यति टाढा आयो। हाय, यो राक्षसको सन्तानले दुष्ट कर्म गरेको तिमीले आफै देखिरहेका छौ। यी सब देखेर पनि तिमीले सीतालाई कसरी छोड्न सक्यौ? हाय, तिनलाई के भयो होला? निश्चय कुनै विपत्ति घटे जस्तो मलाई लाग्छ। आश्रममा सीता छैनन् होली जस्तो म अनुभव गरिरहेछु। अब हामी के गर्नु? हाम्रो भविष्य अब के हुने हो? तिनको विलाप सुनेर लक्ष्मण आफ्नो दाजुको चरणमा परेर भने, दाजै, तपाईले मेरो अन्तःकरण अनि त्यसका क्रियाहरू जम्मै जान्नुहुन्छ। जुनसुकै परिस्थिति आए पनि म मेरो प्राण पनि तपाईको चरणमा सुम्पन सक्छु। के म तपाईको आदेशको विरोध गर्न सक्छु? तरै पनि यसपटक यस्तो भइहाल्यो। मलाई यसरी आज्ञा उल्लङ्घन गर्ने शक्ति सायद भाग्यको प्रेरणाले नै दियो होला। मैले के गर्न सक्छु र? त्यो मिथ्या मृगको गलाबाट निस्केको हा सीता, हा लक्ष्मण भन्ने आवाज आश्रममा सुनियो। यो सुन्ने बित्तिकै तिनले मलाई तपाईँ कहाँ जानु भनेर अनेक तरहले जोड लाउन थालिन्। मलाई यो राक्षसहरूको चाल थाहा थियो। यसर्थ मैले तिनको चरणमा परेर मलाई क्षमा गर्नुहोस् भनेर बिन्ती गरे। मैले यो पनि भने, रामलाई कुनै अनर्थ हुने छैन। कुनै विपत्ति तिनको समक्ष आउन सक्ने छैन। हामीले सुनेका ती क्रन्दनहरू केवल राक्षसहरूको जाल मात्र हो। दोस्रो पटक पनि फेरि तिनै आवाजहरू हाम्रा कानमा पर्यो। त्यसबेला तिनले आफ्नो जम्मै साहस हराइन्। तिनीहरू तपाईकै आवाजको ठिक्कै प्रतिध्वनि थियो। यो सुनेर तिनले आफ्नो वास्तविकता पनि भुलिन्। तिनले आफ्नो अनि परिवारको सम्बन्ध पनि सहन सकिनन्। यसर्थ मैले तिनलाई प्रत्येक कुरो सावधान गर्नु भनेर सम्झाए। तिनलाई सुरक्षित राख्नको निम्ति मैले गर्नु सक्ने जति सब गरे। त्यसपछि मात्र मैले आश्रम छोडे। यसको निम्ति मलाई जे दण्ड दिनुहुन्छ, मेरो भूलको निम्ति तपाईले जे गर्नुहुन्छ त्यो म सहर्ष स्वीकार गर्छु। यी शब्दहरू भनेर लक्ष्मण रामको चरणमा पस्रे। रामले भने, लक्ष्मण, जुनै कारणले भए पनि तिमीले तिनलाई एक्लै नछोड्नु पर्थ्यो। हामी आश्रम पुग्दा सीता त्यहाँ हुने छैनन् जस्तो मलाई लाग्दैछ। हामीले आफैलाई वीर पुरुष हौ भनेर कसरी गर्व गर्न सक्छौ जब यस जंगलमा आएर राक्षसहरूको हातबाट सीतालाई भगाउनदेखि पनि बचाउन सक्दैनौ? आफ्नी स्त्रीलाई पनि रामले अपहरण गर्नदेखि बचाउन सकेनन् भनेर मानिसहरूले भोलिदेखि कुरा गर्न थालेको तिमीले कसरी सहन सक्छौ? यस्ता कुरा सुनेर पनि के तिमी शान्त रहन सक्छौ? हाय, म यो विपत्ति कसरी सहन सकु? मानसिक व्यथाले राम अनजान मानिस झै विलाप गर्न थाले।
अनि आफ्नो भय ठिक हो कि होइन भनेर हेर्न आश्रमतिर दौडेर गए। रामले भने जस्तै सीतालाई त्यहाँ पाइएन। सीता हराएको देखेर राम असहनीय व्यथाले विलाप गर्न थाले। दुःख खप्न नसकेर लक्ष्मण त्यही उठेकै ठाउँमा ढले। तिनले गर्दा नै यो सब विपद आउन गयो भनेर तिनलाई प्राण नै त्यागिदिउँ झै भयो। तर सीताबाट पनि वञ्चित भएका रामलाई तिनले पनि जीवन त्यागेर यो संसार छोडे असह्य हुन जान्छ भन्ने सम्झे। तिनी मरेर गए। राम एक्लै दुःखमा वन वन घुमी हिँड्नेछन्। कसैले तिनको भोक प्यास हेर्ने छैनन् भन्ने सम्झे। सीतालाई हराएर रामले पाएको वेदना तिनले सहन गर्न सकेनन्। रामलाई सम्झाएर सान्त्वना दिनको निम्ति तिनको जिब्रो पनि लागेन, न त कुनै शब्द नै तिनले पाउन सके। त्यस दिनभरि घटेका घटनाहरू लक्ष्मणले पुनः विचार गरे। यो निश्चय पनि रामकै इच्छाद्वारा घटित भएको हो भन्ने तिनले जाने। यी दाजै वास्तवमा कुनै साधारण मानिस होइनन्। यो अहिले जे घटिरहेछ यी सब केवल मानवताको भलाइ अनि प्रगतिको निम्ति नै खेलिन पर्ने नाटकको अङ्ग मात्र हो भनेर तिनले चाल पाए। कारण ती व्यक्ति जसले सहर्ष अरू जम्मैका आँखाको आँसु पुछिदिन्छन्, जो यस संसारका संरक्षक हुन्, जसले अहिलेसम्म सानो दुःख पनि प्रदर्शित गरेका छैनन्, तिनै व्यक्ति के आज साधारण मानिस झैं स्त्रीको बिछोडमा यसरी विलाप गर्न सक्छन्? यी सब घटनाहरू देखेर लक्ष्मणले यो केवल रामकै निर्देशनमा खेलिने खेलका दृश्यहरू मात्र हुन् भन्ने अनुमान लाए। सीता अतुलनीय गुणवती नारी हुन् भन्ने कुरा पनि लक्ष्मणलाई ज्ञान थियो। यस्तो असाधारण पवित्र नारीले यस्तो विपत्तिको सामना गर्नुपर्छ भनेर कसरी जान्न सक्नु? यो रामकै दिव्य योजनाको एउटा अङ्ग वा तिनकै खेलको एउटा दृश्य बाहेक अरू केही हुन सक्दैन। तरै पनि राम एउटा मानिसको रूप लिएर मानिसलाई आफ्नो उदाहरणद्वारा न्याय, अखण्डता, त्याग, भक्ति, गुण, सत्यता, नैतिकता तथा नम्रता आदिको बाटो देखाउने निर्णय लिएर यहाँ आएका हुन्। सीता र रामले खेलेका नाटकको यही अर्थ हो भनेर लक्ष्मणले बुझे। तिनी पनि एउटा पात्र हुन् जसको कर्तव्य आफूलाई दिएको भूमिका सकेसम्म असल प्रकारले ग्रहण गर्नु मात्र हो भन्ने तिनले पनि चाल पाए। यस्ता विचारहरूबाट शक्ति पाएर लक्ष्मण राम कहाँ गएर चरणमा परे अनि भने, दाजै, मलाई थाहा छ तपाईँ यस सम्पूर्ण जगतको नाटकका निर्देशक हुनुहुन्छ। तपाईँले गर्न नसक्ने अनि नजानेको यहाँ केही पनि छैन। जे जति भइरहेछन् ती सब तपाईँको इच्छाद्वारा मात्र भइरहेको छ। तपाईँले नजानिकन यी घटनाहरू घट्नै सक्दैनन्। म यो कुरा नमान्न सक्दिन। मलाई यसमा दृढ विश्वास छ। यी घटनाहरूबाट तपाईँले राक्षसहरूको नाश गरेर संसारमा शान्ति स्थापना गर्ने योजना गर्नुभएको छ। मेरो मनले यही भन्छ अनि यही विश्वासमा अटल रहने प्रेरणा दिन्छ। यो खेलको पृष्ठभूमिमा यही सत्य लुकेको छ। मलाई सत्य भनेर मनमा शान्ति दिनुहोस्। तपाईसँग म यही प्रार्थना गर्दछु। हाँसेर रामले भने, लक्ष्मण, तिमी मेरा हात हौ, यसर्थ तिमीदेखि मैले के लुकाएर राख्न सक्छु? तिमीले सत्य भेटाएका छौ। धर्मको रक्षा गर्नको निम्ति नै मैले अवतार ग्रहण गरेको छु। यसको निम्ति मैले धेरै धर्म अनि अधर्म व्यवहारका दृश्यहरूमा खेल खेल्नु परेको छ। रोइरहेको नानीलाई फुलाउन, खुसी बनाउनको निम्ति कति खेल, गुडिया, खिलौना आदि दिएर गीत गाउनु तथा हल्लाउनु पर्छ। त्यसलाई चाहिने दूध खुवाउनको निम्ति एउटी माताले पनि कतिका योजनाहरू उत्तिखेरै बनाएर दूध खुवाउनु पर्छ। यसको उद्देश्य बालकलाई दूध खुवाउनु नै हुन्छ। तर याद राख, यी साधनहरू गीत गाउनु, हल्लाउनु, बात गर्नु, खेलौना दिनु, अनेक चलाकीहरू गर्नु कति आवश्यक छन्। यस्ता साधनहरूले भोकलाई तृप्त गरेर रुन पनि बन्द गर्छ। यिनीहरूको कारण पनि त्यही हो। क्षुधा कसरी मेट्ने अनि दुःखको कसरी अन्त गर्ने, यसको निम्ति तिमीले यी सब साधनहरू जम्मा गरेर उपाय खोजेर निकाल्नु पर्छ। यस्तै प्रकारले हे प्रिय भाइ, म यो जगतको माता हुँ। मैले धर्मको रक्षा गर्नु अनि अधर्मको नाश गर्नुको निम्ति विभिन्न प्रकारले मैले काम गर्नु परेको छ। दुई उद्देश्यको प्राप्तिको निम्ति यी घटनाहरू मिलाइएका छन्, दुःखको हरण अनि आनन्दको प्राप्ति। यिनीहरू अनर्थका कार्यहरू होइनन्। साधारण मानिसहरूले आफ्ना व्यवहारहरू तिनीहरू समक्ष राखिएका आदर्शको अनुरूप बनाउँछन्।
यसर्थ स्वामी अनि नेता भएर मैले त्यही व्यवहार गर्नुपर्छ जुन आदर्श म तिनीहरूको समक्ष राख्न चाहन्छु। मेरो आदर्श अनुसार मैले व्यवहार गरिन भने मलाई स्वामी वा नेता हुने कुनै अधिकार छैन। स्वामी तथा नेता हुने योग्यता नभएका मानिसहरूले जब अधिकारको प्रयोग गर्न थाल्छन्, धर्मको पतन भएर अधर्मले राजत्व गर्न थाल्छ। यसर्थ भाइ, याद गर, जो स्वामी भएर अधिकार लिएर बस्छन् तिनीहरूले आफ्नो साँचो प्रयासद्वारा आफूले शिक्षा दिएका आदर्शहरू पूरा गर्न सहायता गर्नुपर्छ। भगवानको कृपा अनि मानिसहरूको कृतज्ञता अर्जन गर्ने तरिका नै यही हो। सीतालाई पनि आफ्नो भूमिका थाहा छ। मेरो अनि सीताका यी दुई शरीरहरूले मिलन अनि बिछोडका सुख अनि दुःखहरू शरीर रूप लिएको मात्र अनुभव गर्दछ। यी सुख दुःखहरू, रुनु कराउनुहरू केवल भ्रम अनि अवास्तविक मात्र हुन्। म स्वयंले अवतार लिएको हुनाले अन्य सीमाहरू सहित यी सब आवश्यकताहरू अनि अनिवार्यताले अनुगमन गर्छन्। यो मेरो वास्तविकता तिमीलाई मैले बताइरहेछु। तिमीले पनि समय, कर्म अनि कारण अनुसार स्थान अवसर हेरेर ग्रहणकर्ताको रूपमा कथा झै कार्य गर्नुपर्छ। त्यसलाई याद राख। यो दिव्य रहस्यहरूको बुद्धिले बुझ्न सक्दैन। यसर्थ तिमीले चुपचाप बसेर नियम अनुसार खेल खेल्नुपर्छ। हामी जुन उद्देश्य लिएर आएका छौं त्यसमा हामीले ध्यान राख्नुपर्छ। यस रहस्यको उद्घाटनपछि तिनीहरू सीताको खोजीमा निस्के। यस खोजीमा तिनीहरूले आफ्नो भूमिका बडो विश्वासको साथमा प्रशंसनीय वास्तविकता सहित खेले। यी भाइहरूले मात्र होइनन्, सीताले पनि बडो कुलीनता सहित उत्तिकै अटलता अनि विश्वासको साथमा राक्षसहरूले पहरा दिइरहेको घेरोमा बन्दी अवस्थामा पनि क्रूरता सहित डर अनि धम्की देखाए तापनि आफ्नो खेल राम्ररी खेलिन्। तिनी विचलित पनि भइनन्, समर्पण पनि गरिनन्, तर साहस साथ तिनले आफूलाई अनि आफ्नो पवित्रतालाई सुरक्षित राख्ने निर्णय लिइन्। तिनले आफ्नो प्रतिज्ञालाई भङ्ग हुन दिइनन्। यी दुई दलले खेलेको नाटकले प्रत्येक परिवार अनि प्रत्येक व्यक्तिको निम्ति धर्मपूर्ण आवरणको आदर्श देखाएको थियो। प्रत्येक मातापिताले, स्त्री पुरुषले, भाइहरू अनि साथीहरूले तिनीहरूबाट आशा राखिए अनुसार कसरी श्रेष्ठ व्यवहार गर्नुपर्छ अनि कसरी प्रत्येकले आफ्नो प्रतिज्ञा पालन गरेर आफ्नो गुणको विकास गर्नुपर्छ भन्ने कुरा यस नाटकले अघिल्तिर प्रस्तुत गर्यो। अरू विस्तारसित के भन्ने? रामायणले मानिसको जीवनको सम्बन्ध कस्तो हुनुपर्छ अनि कसरी मानव जीवको उच्च उद्देश्य पूरा गर्न पर्छ त्यो आदर्श देखाउँछ। नैतिक नियम अनि त्यसको व्यावहारिक रूपको विभिन्न प्रदर्शनहरू यस बाहेक अरू कहीँ पनि यति विघ्न भेटाइँदैन। एउटै पुस्तक रामायणका विभिन्न पाताहरूले विभिन्न परिस्थिति अनि अवसरहरूमा कसरी व्यवहार गर्नुपर्छ ती सबको निर्देशनहरूलाई साँचेर राखेको छ। मानव जन्मको अर्थ के हो? राज्य शासन कसरी चलाउनु, कसरी मानिसहरूका प्रति व्यवहारहरूको नियन्त्रण गर्नु अनि कसरी मानिसहरूका इच्छाहरू नियन्त्रणमा ल्याउने अनि पूर्ण गर्ने नियमादि बनाउनु, यी सब शिक्षा यही पुस्तकले नै दिदछ। रामायणको राम्ररी पठन गरेर दैनिक व्यवहारमा प्रयोग गर्न सके प्रत्येक क्षेत्रमा मानिसले शान्ति अनि समृद्धि प्राप्त गर्न सक्छ। सीताले किन, कहाँ, कसरी तिनी गइन् त्यसको पत्ता लाउनको निम्ति राम अनि लक्ष्मण अस्त्र धारण गरेर आश्रम छोडे। तिनीहरूले त्यस क्षेत्रका प्रत्येक तलावहरू तथा पहाड पर्वततिर हेरे, तर तिनीहरूले कुनै चिन्ह पाउन सकेनन्। यसरी हेर्दै जाँदा तिनीहरूले आफ्नो अघि रुखका हाँगाहरू जताभावी भाँचिएर भुइँमा पडिरहेको देखे। त्यस भूमिमा कुनै युद्ध भएको थियो भन्ने प्रभावहरू, भाँचिएका धनुहरू तथा रगतका फाल्साहरू देखे। रामले आफ्नो भाइको ध्यान त्यसतिर आकर्षित गरे। तिनले भने, यो ठाउँमा कुनै युद्ध भए जस्तो देखिन्छ भनेर तिनले ककसको युद्ध भएछ भनेर यताउता हेरे। तिनले एउटा विराट मण्ड लागेको गिद्धलाई आँखा बन्द गरेर भक्ति साथ आफ्नो प्रिय नामस्मरण राम राम भन्दै गरेको देखे। ती भाइहरू सिधै त्यस चरो नेर गएर प्रेमले त्यसको शिर अनि शरीर सुमसुमाए। रामको हातको कोमल स्पर्श पाएपछि त्यस चरोलाई केही शक्ति आयो। त्यसले आँखा उगारेर वरिपरि हेर्यो। त्यसले सम्पूर्ण संसारलाई मोहित गर्ने रामको सुन्दर रूपलाई देख्यो। अचानक हर्ष अनि दुःखको बाढले त्यसलाई विवल बनायो। त्यस असमर्थ चरोले आफ्ना अङ्ग प्रत्यङ्ग चलाउन सकेन, यताउता पल्टन पनि त्यो असमर्थ थियो।
यसर्थ बलैले केही घस्रेर त्यसले आफ्नो शिर रामको चरणमा राख्यो। रामले त्यो शिर आफ्नो काखमा राखे अनि बिस्तारै सुमसुमाएर त्यसलाई केही सचेत औ क्रियाशील बनाए। क्षीण स्वरमा जटायुले भन्न लागे, स्वामी, जब दुष्ट रावणले आफ्नो नराम्रो उद्देश्य लिएर न्याय अनि धर्मलाई छोडेर यतिका वर्षसम्मको तपस्याद्वारा अर्जन गरेको शक्तिलाई त्यागेर माता सीतालाई रथमा यस जंगलबाट कुकुरले झैं चोरेर अथवा स्यालले झैं धूर्तता गरेर लगिरहेथ्यो, समस्त लोककी माता सीता जनक पुत्री कराएर राम राम भनेको आवाजले सम्पूर्ण जंगल नै शोकमा पारेको थियो। मैले त्यो आवाज सुने, तर यस्तो क्रन्दन कसले गरेको हो भनेर मैले बुझ्न सकिन। म उडेर छेउमा पुगे अनि त्यहाँ माता सीतालाई त्यो दुःखपूर्ण अवस्थामा देख्दा छक्कै परे। म चुप लागेर बस्न सकिन। बुढेसकाल अनि निर्बलता भए पनि मैले तपाईको नाम लिए। त्यसबाट मैले शक्ति अनि साहस पाएर त्यससँग युद्ध गरे। मैले त्यसको शरीरभरि यति विघ्न ठुंगे कि त्यसको समस्त शरीरबाट रगतको धारा बहन थाल्यो। त्यसले सीतालाई एउटा रुखको छारीमा राख्यो अनि घमासान युद्ध गर्यो। त्यसले आफ्नो चक्र अस्त्रद्वारा मेरा पखेटाहरूलाई काटेर बेहाल बनाइदियो। मैले कसै गरे पनि सीतासँग त्यसको त्यो यात्रालाई बन्द गर्न सकिन र म मेरो हारमा रुँदै तपाईको प्रतीक्षा गरेर पडिरहेको थिएँ। म बडो अभागी रहेछु। मैले त्यस दुष्टले मातालाई लगिरहेको देखेर पनि मैले तिनलाई बचाउन सकिन। यसो भन्दै जटायुले दुःखका आँसु झारे। रामले पनि आफ्नो शोक अनि सन्ताप देखाउँदै त्यस चरोलाई भने, हे पंक्षीराज, म तिम्रो सहायता कहिले भुल्ने छुइन। तिमीले गरेको यस सत्कर्मले गर्दा तिमीले अर्को संसारमा आनन्द पाउनेछौ। तिमी दुखी नहौ। यसो भन्दै तिनले आफ्नै जटाले त्यस पंक्षीको प्वाकका धुलोहरू झारिदिए अनि लक्ष्मणले त्यसको तिर्खा मेटाउनको निम्ति पानी लिन चाँडो चाँडो गए। बुद बुद गर्दै रामले त्यस पंक्षीको मुखमा पानी हालिदिए। यो सौभाग्य देखेर जटायु प्रसन्न भए अनि आनन्दले तिनको उजालियो। जटायुले भने, हे राम, म तपाईका पिता भन्दा पनि भाग्यमानी रहेछु, कारण यो संसार छोडेर जाँदा तिनले पनि तपाईको हातबाट पानी खाने मौका पाएनन्। मैले तपाईको स्वर्ण हातबाट अन्तिम प्यास बुझाउन पाएँ। मैले तपाईका औँलाहरूबाट अमृत पिउन पाएँ अनि मैले मेरो अन्तिम श्वास लिँदा तपाईको सुन्दर कमल सदृश्य चेहरा हेर्न पाएँ। म तपाईमा लीन हुँदैछु भन्ने मलाई विश्वास छ। अहो, म साँच्चै धन्य रहेछु। त्यसपछि जटायुले निर्बल स्वरमा भने, राम, त्यस दुष्ट राक्षस रावण पश्चिम दिशातिर लागेको छ। सायद त्यो लंका पुगिसकेको छ होला। यसर्थ तपाई सिधै लंका जानुहोस् अनि त्यस दुष्टलाई मारेर मातालाई ल्याउनुहोस्। जटायुले अरू बोल्न सकेनन्। तिनले एकचोटि राम भने अनि अन्तिम श्वास लिए। तिनको प्राणलाई रामले आफूमा लीन हुन दिए। तिनले त्यस चरोको शरीरको अन्त्येष्टि क्रिया गरिदिए अनि स्नान गरे। यी नियमहरू पालन गरी सिद्ध्याए। पछि मनमा नै दक्षिण क्षेत्र तथा सीताको दुःख सम्झदै दक्षिणतर्फ लागे। बाटामा अजामुखी राक्षसनीले तिनीहरूलाई देखी अनि तिनीहरूको त्यो व्यक्तिगत सौन्दर्य देखेर मोहित भई मनमा नै भन्न थाली, आहा, क्या सुन्दर शरीर, हेर्नमा पनि कति सुन्दर। यिनीहरूलाई विवाह गरेर मैले सुख प्राप्त गर्नै पर्छ। यस्तो निर्णय लिँदै त्यसले लक्ष्मणको हात समातेर आफूतिर तानी। त्यसलाई पनि सुपर्ण खाको झैं दशा लागेको रहेछ भनेर लक्ष्मणले अनुमान लाए अनि त्योसँग पनि त्यस्तै व्यवहार गरे। त्यसका हात खुट्टा काटिदिएर त्यसलाई पनि राम्रो शिक्षा दिए। तिनीहरू गइरहेका जंगल त्यहाँ भेटिएका राक्षसहरू झैं डरलाग्दो थियो। जंगली जानवरहरूका आवाज अनि भयपूर्ण गर्जनले त्यो जंगल भरिएको थियो। त्यहाँको दृश्य अनि आवाजहरू सुनेर कस्तै बलवान हृदय पनि डरले भरिन्थ्यो। ती भाइहरू गइरहेका थिए। एउटा कबन्द भन्ने राक्षस कुरूपता अनि वक्रताको पिराट झैं तिनीहरूका अघि देखा परे। त्यसले तिनीहरूको मार्गमा बाधा दिँदै अद्भुत आवाज निकालेर जंगल थर्कमान पार्यो। त्यसले राम औ लक्ष्मणमाथि आक्रमण गर्न खोजेको मात्र थियो। रामले त्यसलाई मारिदिहाले। त्यो टाउको नभएको राक्षस थियो। त्यसका हातहरू असाधारण लामो अनि त्यसको मुख पेट माझ थियो। जंगलको निम्ति त्यो एउटा डरलाग्दो आतंक थियो। आफ्ना हातले जे पायो त्यही खान्थ्यो। त्यसलाई मारेर रामले जंगलवासीहरूलाई डरलाग्दो शत्रुबाट बचाए। मृत्युको मुखमा कबन्दले आफ्नो शत्रु राम हो भनेर चिनेपछि भन्यो, स्वामी, आज तपाईले श्रापदेखि मलाई होइन तर मलाई मेरो दुष्ट अनि क्रूर जीवनदेखि पनि मुक्त गर्नुभयो। मैले तपाईको दर्शन पाएर मेरा पापहरू जम्मै काटिए। रामको चरणमा परेर कबन्दले भन्यो,
अब बाधा रहित अबेर नभई तपाईको उद्देश्य पूर्ण हुनेछ। दुष्टहरूको नाश गर्नमा तपाईँ निश्चय नै विजयी हुनुहुनेछ। उदार हृदय प्रेमात्मा राम त्यसपछि पैदलै एकमात्र साथी आफ्नो भाइलाई लिएर त्यस ठाउँबाट हिँडे। आउँदा आउँदा तिनीहरूले एउटा कुब्जा स्त्रीलाई भेटे। तिनले आफ्नो शरीर पनि ठाडो पार्न सकेकी थिएनन्। तिनको हात पनि कामिरहेको थियो अनि शिरमा एउटा टोकरी भरी फलहरू बोकेर तिनीहरू भएतिरै आइरहेकी थिइन्। तिनले भाइहरूका सुन्दर स्वरूप देखेर तिनीहरू निश्चय पनि जंगल ऋषिहरूले उत्साह अनि आनन्द साथ वर्णन गर्ने दुई पुरुषहरू हुन् भन्ने ठानिन्। टोकरी भुइँमा राखेर तिनी भक्ति अनि कृतज्ञता सहित राम राम भन्दै बाटो छेउमा उभिन्। यो पनि निश्चय राक्षसहरूले रूप बदलेर तिनीहरूको नोक्सान गर्न आएको हो भनेर लक्ष्मणले सम्झे। तर तिनको यो अनुमान भूल हो भनेर रामलाई थाहा थियो। यसर्थ तिनले त्यस वृद्धा स्त्री बस्ने आश्रमको छेउमा एउटा रुखको फेदमा बस्ने प्रस्ताव गरे। त्यस वृद्धा सबरीले रामको कमल नयन निधारको घुङ्गराले अलका घुँडासम्मको हात तथा नील वर्ण हेरिरहे। त्यसले आफ्नो आनन्द अनि भक्तिलाई रोक्न सकिनन्। तिनी दगुरेर रामको चरणमा परिन् र सोधिन्, तपाईहरू कहाँबाट आउनु भएको? तपाईहरूको नाम के हो? शान्त भावले रामले हाँस्दै भने, माता, हामीहरू अयोध्याबाट आएका हौं। हामी जंगलमा बास गर्छौं। मलाई राम भन्छन् अनि यो मेरो भाइको नाम लक्ष्मण हो। यो सुन्दा सबरीले भनिन्, धेरै दिनदेखिको मेरो इच्छा पूर्ण भइरहेछ। म दिन रात हे पिता तपाईकै आगमन पर्खेर आँखाको ज्योति पनि क्षीण होइन्जेल बसिरहेकी थिए। मैले अब सफलता प्राप्त गरे। मेरो प्रतीक्षा पनि फलदायक भयो। मेरो व्रत अनि उपवासहरू पनि सार्थक भए। ओहो, मैले फल प्राप्त गरे। यो मेरो गुरुको कृपाको प्रतिफल हो। यो भगवानको रहस्यपूर्ण लीला हो। तिनले त्यो फलको टोकरी रामको छेउ ल्याइन्। यसबीच रामले तिनलाई सोधे, माता, तपाईको गुरुको नाम लिनुहुन्छ? तिनी तपाईको गुरु को हुन्? तिनले भनिन्, तिनको नाम मातंग ऋषि हो। तर तिनले आफ्ना आश्रममा स्त्रीहरूलाई शिष्या बनाएर राख्दैनन्। म चाहिँ रुख झाडीहरूको पछाडि लुकेर तिनका प्रवचनहरू सुन्छु। मैले मेरो गुरु अनि अरू ऋषिहरू सधैँ नुहाउन जाने नदीको बाटामा काँडाहरू टिपेर साफ गरेर तिनीहरूका सेवा गर्छु। अनि यो काम मैले बिहानै प्रभात हुन अघि नै गर्नुपर्छ। अरू शिष्यहरू झैं म पनि केवल फल कन्दमूलहरू मात्र खान्छु। मेरा गुरुहरूले नदेखि म तिनीहरूका सेवा गर्छु अनि जंगलमा नै दिन व्यतीत गर्छु। मातंग महात्माले मेरा मनका कामनाहरू जानेर एक दिन मलाई भने, माता, तिम्रो शरीर अब बुढो भइसकेको छ। यतिको परिश्रम गर्नुभयो भने तिमी चाँडै थाक्ने छौ। यसर्थ आऊ आश्रममा बसेर राम्ररी आराम गर। यसरी म आश्रममा नै सेवा गरेर बसिरहेकी थिएँ। ऋषिले एक दिन मलाई भने, मैले आफ्नो शरीर त्याग्ने निर्णय लिएको छु। तिमी अब यही आश्रममा बस। केही समयपछि चाँडै नै राम यस जंगलमा आउनेछन्। तिनलाई यस आश्रममा निम्त्याएर थोरै भए पनि तिनको सेवा गर। तिनको चरण स्पर्शले यो आश्रम पनि पवित्र होस्। मैले धेरै विरोध गरे। तिनी बिना म यो आश्रममा कसै गरे पनि खुसी हुन सक्दिन भने। मलाई पनि तिनी गए झै मृत्युमा पनि लैजानुहोस् भनेर बिन्ती गरे। तर मेरा गुरु मेरो इच्छा मान्न प्रस्तुत थिएनन्। रामको आगमन पर्खेर तिमीले बस्नुपर्छ अनि मैले त्यो उत्तरदायित्वबाट भागेर पनि हुन्न, त्यो आनन्द पनि गुमाउनु हुन्न भनेर तिनले मलाई भने। त्यस दिनदेखि म यहाँ तपाईको स्वागतको निम्ति दुई हात फैलाएर क्षितिजमा हेर्दै तपाईको प्रतीक्षा गरे। यो वृद्ध शरीर लिएर तपाईलाई हेर्ने अनि सेवा गर्ने इच्छा लिएर बाँचिरहेकी छु। हे राम, हे स्वामी, हे दुखीहरूप्रति दयावान, हे ऋषि हृदयहरूमा बास गर्ने, मेरा गुरुको इच्छा आज पूर्ण भइरहेको छ। यहाँदेखि आश्रम केही कदम मात्र टाढा छ। दया गरी त्यहाँ प्रवेश गरेर त्यसलाई पवित्र पारिदिनुहोस्। यसो भन्दै रामको चरणमा परेर सबरीले आफ्ना गुरुको अनुरोध पूरा गरिदिने बिन्ती गरिन्। यस वृद्ध स्त्रीको भक्ति अनि समर्पण देखेर स्वाभाविक रूपले राम आनन्दित थिए। तिनी स्वतः स्फूर्त प्रेमका प्रतिमूर्ति थिए। यसर्थ तिनी उठेर आफ्ना भाइ लक्ष्मणसँग आश्रममा प्रवेश गरे। अहो, सबरीको आनन्दको सीमा थिएन। त्यो आनन्दको बाढले सीमा नाघेर अद्वितीय आनन्दमय शब्दमा प्रकट हुन गयो। स्त्रीहरूमा रत्न झै ती स्त्री केही क्षण अघिसम्म केही पाइलो चाल्न पनि कमजोर थिइन्। तर अब तिनलाई हजारौं हात्तीको शक्ति प्राप्त भएझै भयो। तिनी खुसीले नदीतिर गई एक क्षणमै चिसो शुद्ध पिउने पानी लिएर आइन्। तिनले टोकरीबाट फल चाख्दै मिठो अनि पाकेको चाहिँ ती भाइहरूलाई दिन थालिन्।
तिनीहरूले खाँदा अत्यन्त खुसी भएर कृतज्ञता सहित तिनीहरूको सुन्दर चेहरालाई हेरिरहे। खाइसिद्ध्याएपछि तिनले तिनीहरूको चरण धोएर पवित्र जल आफ्नो शिरमा लाइन् अनि भनिन्, स्वामी, अब मेरा कुनै इच्छाहरू छैनन्, अब के को निम्ति बाँचौं? अहिलेसम्म म रामको दर्शन पाउने सौभाग्य पर्खेर बाँचिरहेकी थिएँ, मैले त्यो दर्शन पाएँ। अब मलाई मेरो यो जीवन, यो प्राण तपाईको चरण कमलमा लीन गरेर मेरो रक्षा गर्नुहोस्। साधु सन्तहरूबाट मैले तपाईको महिमाको वर्णन धेरै सुनेकी छु, आज मैले ती सब प्रत्यक्ष देखे। म आनन्दको कृतज्ञताले परिपूर्ण छु। यति भक्ति साथ अर्पण गरिएका ती फलहरू रामले खुब मन पराएर खाए अनि खाँदै तिनले सोधे, माता, यी तपाईको हृदय झै मिठा छन्। वास्तवमा यिनीहरू रुखमा फल्ने फल होइनन्। जंगलमा फल्ने जंगली फलहरू यति मिठा हुँदैनन्, तिनीहरू मिठा पनि हुनै सक्दैनन्। यिनीहरू जीवन रूपी पवित्र वृक्षमा मनको शुद्ध हाँगामा प्रेमको घमैलो उत्ताप पाएर फल्ने फलहरू हुन्। बडो मिठो मान्दै स्वादको प्रशंसा गर्दै रामले ती फलहरू खाए। रामको यो प्रसन्नता देखेर लक्ष्मणको खुसीको सीमा रहेन, कारण धेरै दिनदेखि तिनले यसरी मन पराएर फल खाएका थिएनन्। कति दिनदेखि अलिकति खानलाई पनि तिनले बिन्ती गर्नु पर्थ्यो। काटेर छिलेर अघि राखिदिँदा पनि तिनले खान रुचाउँदैन थिए। सीताको वियोगले राम अत्यन्त व्यथित देखिन्थे। यतिका जोड लाउँदा पनि रामले दिएको भागमा आधा जति मात्र खान्थे। दाजुले खाएको मात्रा देखेर लक्ष्मण कहिल्यै सन्तुष्ट हुँदैन थिए। आज सबरीले बोटैमा पाकेको फल ल्याएर दिइन्। तिनको निम्ति सबरीले प्रत्येक दिन फल टिपेर सफा गरेर धोई पुछ गरेर राख्थिन्। प्रत्येक दिन रामलाई दिनको निम्ति तिनले जंगल जंगल मिठा फलको खोजी गर्न जान्थिन्। यसरी प्रत्येक दिन ती फलहरू प्रेम अनि भक्तिले सिंचित भएका हुनाले ती फलहरू अझ स्वादिष्ट भएका हुन्थे। रामले यसै कारण ती फलहरू आनन्द लिएर खाएका हुन् भनेर लक्ष्मणले बुझे। सबरीको भक्ति यसरी प्रतिफलित भएको देखेर तिनी हर्षित भए। यतिका लामा वर्षहरूको आत्मिक ध्यान अनि व्यवहार पश्चात तिनले यस्तो दिव्य आनन्दले तिनी पूरित भएको लक्ष्मणले प्रशंसा गरे। दुई हात जोडी सबरी रामको अघि गएर भन्न लागिन्, स्वामी, म सानो जातकी हुँ। मेरो बुद्धिले कहिल्यै शिक्षा पाएको छैन। म मूर्ख अनि अनजान छु। मलाई पवित्र पुस्तक तथा शास्त्रको कुनै ज्ञान छैन। म नीच भन्दा पनि नीच छु। कसरी मैले तपाईको महिमा वर्णन गरेर प्रशंसा गर्न सक्नु? मलाई शब्द ज्ञान पनि छैन। मेरो बुद्धिको विकास पनि भएको छैन। दिव्यता बुझ्नको निम्ति मैले कुनै तपस्या पनि गरेकी छुइनँ। आत्मिक साधनाको म सबभन्दा तल्लो खुड्किलोमा छु। मेरो एउटा मात्र शक्ति ईश्वरप्रतिको प्रेम हो। यसबाहेक मेरो अर्को कुनै सहारा वा संवरण गर्ने छैन। आफ्नो भेट स्वीकार गरेकोमा तिनले रामको दयाको कुरा गर्दै तपाईको कृपा असीम छ भनिन्। रामले ध्यान लाएर तिनको कुरा सुनिरहेका थिए। तिनले तिनको चिउँडो उठाएर तिनको आँखामा राम्ररी हेरे अनि भने, माता, भक्ति नै म चाहन्छु। यसबाहेक अरू जम्मै सहायक मात्र हुन्। विद्वता, बुद्धि, स्तर, सामाजिक मान्यता, जात पात आदिमाथि म कुनै ध्यान दिदिन। मेरा नजरमा ती सबको कुनै मूल्य छैन। आत्मिक अनुशासन, तपस्याहरूबाट पाएको शक्ति भन्दा बढ्ता म प्रेमसँग गरेको भक्तिको मिठास मन पराउँछु। म त्यो मात्र चाहन्छु। ती व्यक्ति जस कहाँ प्रेम छैन, तिनी त्यो बादल जस्ता हुन् जसबाट वर्षा हुन सक्दैन। त्यो वृक्ष हुन् जसले कुनै फल दिँदैन। त्यो गाई हुन् जसले कहिल्यै दूध दिँदैन। तिनी ईश्वरबाट टाढा हुन्छन् अनि तिनको कृपा पनि कहिल्यै पाउँदैनन्। सबरी भक्ति प्राप्त गर्ने जुन 9वटा उपाय छन्, ती मध्ये कुनै एक भागको पनि निष्ठासहित अवलम्बन गरे पुगिहाल्छ। तर तिमीले जम्मै 9वटा उपायहरू अपनाएको मैले देखे। यसर्थ आत्मिक उपलब्धिमा मैले तिमी भन्दा उच्चता पाएको अरू कोही देखिन। मलाई साँच्चै औधी खुसी लागेको छ, कारण तिमीले मलाई शुद्ध, पवित्र, लगनशील अनि स्वार्थहीन भक्ति दियौ अनि तिम्रो हृदयको त्यो प्रेम दियौ जुन प्रेम चारैतिर सबैमा समान रूपले फैलिएको छ। सपनामा पनि कसैलाई नराम्रो चिताएको छैनौ। यसैले तिम्रो मन त्यतिको पवित्र छ। राम्रो हुँदा तिम्रो मन हर्षले फुल्दैन, न त नराम्रो हुँदा त्यो ओइलन्छ। तिमी प्रत्येक दृष्टिकोणले धन्य छौ। सल्लाहका यस्ता वचनहरू रामले भनेको सबरीले रसपान गरिन् अनि भनिन्, राम, आफूले सके जति राम्रो गर्नु बाहेक भक्तको निम्ति भगवानलाई खुसी तुल्याउने उपाय नै अरू के छ र? मलाई यस बाहेक अरू केहीको चिन्ता छैन।
यस दिन आज मेरो पिता, मेरो ईश्वर, मेरो जीवनको स्वामी, समस्त संसारका मालिक, सृष्टिका कर्ता मेरो समक्ष आउनु भएको छ। म मेरो सौभाग्यको कसरी नापतोल गर्न सकु? हे जानकी स्वामी, हे जनक पुत्री सीताको स्वामी। यति बेला तिनले सीतालाई सम्झिन् अनि ती दुई भाइहरूको दुःख पनि अचानक तिनलाई याद आयो। रामले तिनलाई भने, अफसोस छ सबरी, यतिन्जेल तिमीले हामीलाई खुसी तुल्याऊ, सुर्ताहरू सब पर गए, आनन्दले मग्न भयौ, तर अहिले पुनः तिमीले हामीलाई दुःखमा डुबायो। सबरीलाई पश्चाताप भयो। विस्मयले शिर उठाएर, स्वामी तपाईले यो के भन्नु हुँदैछ? मेरो विवेकहीनतालाई क्षमा गर्नुहोस् भन्दै रामको चरणमा परिन्। रामले तिनलाई सोधे, सबरी के सीताको बारेमा तिमीलाई केही थाहा छ? के तिमीले तिनको बारेमा केही सुनेका छौ? सबरीले भनिन्, के मलाई थाहा छैन? के सीताको बारेमा म जान्दिन? रामको सिद्धान्त जान्ने कुनै पनि स्त्रीले सीता सिद्धान्त बारे, स्त्रीत्वका ती रत्न बारे, ती गुणहरूको खानी बारे, स्त्रीत्वका ती प्रकाश बारे अनजान रहन सक्दैन। अहो, तिनको कति ठूलो सौभाग्य रहेछ। तिनी रामकै छाया स्वरूप हुन्। हे राम, म तपाईलाई भनौं, मेरा गुरु मातंगले मलाई सीता सिद्धान्त बारे शिक्षा दिनु भएको छ। हुन त तपाईले नजानेको केही छैन, तर अहिले तपाईले सोधिहाल्नुभयो, सीताको बारेमा मैले केही जानेको छु वा छुइन। यसर्थ मैले जाने जति तपाईलाई भन्छु। राक्षसहरूको नाश गर्नु भनेर रामले आफ्नो उद्देश्य पूरा गर्नको निम्ति मन्थरा अनि कैकेयीको मति भ्रममा पारिदिए। यसको फलस्वरूप मेरा गुरुले भनेका थिए, सीता, राम अनि लक्ष्मणले वनवासी भएर जंगलमा प्रवेश गरेका छन्। तिनले यो पनि भनेका थिए कि तिनीहरूले आश्रमहरूमा आएर त्यहाँका ऋषि मुनिहरूलाई आशीर्वाद दिनेछन् अनि तिनीहरूका तपस्यामा बाधा दिने राक्षसहरूको संहार गर्नेछन्। तिनले भने कि रामले यस्तो योजना गरेर रावण, जो राक्षसहरूसँग गहिरो रूपले बाँधिएको छ, त्यसलाई यस नाटकमा सीताको अपहरण गर्ने प्रेरणा दिनेछन्। तिनले यो पनि बताए कि रावणले हरेर लगेको सीता वास्तविक माता नभएर मिथ्या सीता हुनेछन्। तिनले मलाई भनेका थिए कि यसरी हरण गरिएकी सीताको खोजी गर्दै राम जंगलमा आउनेछन् अनि त्यस आगमनमा नै म पुरस्कृत हुनेछु। मेरा गुरुले यो पनि भन्नुभएका छन् कि रामले सुग्रीव, जो यही आश्रमको छेउमा ऋष्यमुख पहाडमा आफ्ना दाजुको लुटपाटबाट बाँच्न आश्रम लिएर बसेका छन्, तिनीसँग मित्रता गर्नेछन्। हे राम, तपाई यस जगतका नाटकको रचयिता एवं निर्देशक हुनुहुन्छ। तपाईको यस नाटकका दृश्यहरू मेरा गुरुले जानेका थिए। तिनीले मलाई ती सब भनेका हुन्। यो समस्त जगत नै नाट्यशाला हो। यस जगतको भविष्य तपाईको इच्छामा निर्भर गर्छ। यहाँ जे जति हुन्छन्, भइरहेछन्, ती सब तपाईकै इच्छा कार्यरूपमा परिणत भएको हो। त्यो बिना यहाँ सानो ठूलो केही पनि हुन सक्दैन। स्वामी, तपाई यस खेलमा आफ्नै योजना नजाने झैं गरी खेलिरहनु भएको छ। सीताको वियोगमा तपाई दुःखले व्यथित भए झैं भान गरिरहनु भएको छ। जो मूर्ख छन्, जसलाई आत्मिक वास्तविकतामा विश्वास छैन, जो नास्तिक छन्, तिनीहरूले मात्र यही सत्य हो भनेर मानिलिन्छन्। जसलाई दिव्यत्व अनि त्यसको रहस्य बारे केही ज्ञान छ, जो भक्त छन् अनि भगवान नै आफ्नो वास्तविक हुन् भन्ने कुरो जान्ने साधकहरू छन्, तिनीहरूले यो सत्य हो भन्ने कुरोमा विश्वास गर्दैनन्। जहाँ जे जति भइरहेछन्, ती सबका कर्ता तपाई नै हुनुहुन्छ। कस्तै शक्तिशालीले पनि तपाईको इच्छाको विरोध गर्नु वा बाधा दिनु सक्दैन। तपाईले नै मानिसहरूका प्रतिक्रियाहरू, राम्रा अथवा नराम्रा घटनाहरूको इच्छा गर्नुहुन्छ। तिनीहरू स्वयं नै कर्ताहरू होइनन्। मूर्खहरूले मात्र स्वयं कर्ता हुन् भन्ने भूल गर्न सक्छन्। हे राम, मेरो यो धृष्टता क्षमा गर्नुहोस्। तपाईको समक्ष मैले धेरै कुरा गरे। यसो भनेर तिनी रामका चरणमा परिन्। योग शक्तिद्वारा तिनले भित्रीय अग्नि प्रकाशमान गरिन्। तिनको शरीर जलेर भस्म भयो अनि तिनको प्राण आफूले भक्ति गर्ने राम सिद्धान्तमा लीन भयो। समस्त लोक सुखिन भवन्तु।